रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्ला साता कोरोना संक्रमण निको हुनेको संख्यामा वृद्धि, बिरामीको प्रतिरोधात्मक क्षमता बढाउन अस्पतालहरूद्वारा नै आयुर्वेदिक औषधिको प्रयोग, शैक्षिक सत्र खेर जान नदिने शिक्षा मन्त्रालयले पाठ्यक्रम समायोजन सहित वैकल्पिक कक्षालाई नै मान्यता दिने चाँडै कार्ययोजना निर्माण हुँदै, भाग्य खुकुलो बनाउन सरकारसँग निजी क्षेत्रको माग, चौतर्फी आलोचनापछि निजी अस्पतालको रिपोर्टलाई मान्यता दिन बीमा समिति लचिलो, बिना कुनै व्यापारिक सम्झौता ईयूबाट अलग हुनु आफ्ना लागि हितकर भएको बेलायतको भनाई, बेलायत एक्लै अघि बढ्न सफल रहेको दावी र नेसन्स लीग फुटबलमा स्पेन, रसिया र ग्रिस विजयी, जर्मनी स्विजरल्याण्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। कोरोना संक्रमण भएर अस्पतालमा भर्ना भएका र आइसोलेसन सेन्टरमा बसेर निको हुने संख्या पछिल्लो साता बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा कुल संक्रमित 46,257 मध्ये कोरोना संक्रमण निको हुनेको संख्या 28,941 पुगेको हो। निको हुने दर सार्क मुलुकमै नेपालमा सबैभन्दा कम देखिए पनि भदौ 14 देखि क्रमशः बढ्दै गएको छ। भदौ 14 मा निको हुने दर 54% रहेकोमा हिजो 62.6 पुगेको छ। साउन 15 मा निको हुने दर नेपालमा पनि 72% सम्म पुगेको थियो। भदौ 15 मा पनि अघिल्लो दिनको तुलनामा डिस्चार्ज हुने संख्या बढ्यो, तर संक्रमित मुलुकभर 879 मात्रै भए। यो दिन पनि कुल संक्रमितको डिस्चार्ज हुने प्रतिशत भने 54% मै सीमित भयो। भदौ 16 देखि भने निको हुनेको दर बढ्दै गएको छ। मन्त्रालयका अनुसार भदौ 16 मा निको हुने दर 55, भदौ 17 र 18 मा 56, भदौ 19 मा 58 र 20 मा 60% थियो। हिजो 62.6% पुगेको हो। मन्त्रालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार निको हुने दर सार्क मुलुकको अफगानिस्तानमा 77.6, बंगलादेशमा 67.2, भुटानमा 65.8, भारतमा 77.2, मालदिप्समा 65.5, पाकिस्तानमा सबैभन्दा बढी 94.8 र श्रीलङ्कामा 93.3 छ। विश्वमा निको हुने दर 70% छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, नेपालमा मृत्यु 0.6% मात्रै छ भने अरू सबै निको भएको मानिन्छ। हामीले सार्वजनिक गरेको त घर फर्केकाको तथ्याङ्क मात्रै हो। अस्पताल र आइसोलेसन सेन्टरमा भएका पनि निको भएर फर्किहाल्छन् नि। तर मन्त्रालयले सार्वजनिक गरेको विवरण र सार्क मुलुकको तुलना गर्दा 62.6 लाई निको दर मानिएको छ। कोरोना संक्रमणबाट हिजो थप 8 जनाको मृत्यु भएको छ। चितवन मेडिकल कलेज सीएमसी को शिक्षण अस्पतालमा हिजो बिहान चितवनको भरतपुर महानगरपालिका 15 का 70 वर्षीय पुरुषको मृत्यु भएको छ। छातीमा समस्या भएपछि भदौ 12 गते भर्ना भएका उनमा भोलिपल्ट कोरोना पोजिटिभ भएको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा झापाको कन्काई 3 की 45 वर्षीय महिलाको पनि हिजो मृत्यु भएको छ। निमोनिया, कब्जियतसँगै श्वास प्रश्वासमा कठिनाई भएपछि मेची अस्पतालबाट भदौ 18 मा रेफर गरेपछि उनमा कोरोना पोजिटिभ भएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। यो सँगै प्रतिष्ठानको कोभिड अस्पतालमा मृत्यु हुनेको संख्या 23 पुगेको छ। उपचारका क्रममा गोर्खा अस्पतालमा मृत्यु भएकी गोर्खा नगरपालिका 7 की 75 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। मस्तिष्कघात भएपछि अचेत भएकी उनलाई अस्पताल भर्ना गरिएकामा 2 घण्टापछि मृत्यु भएको अस्पतालका सूचना अधिकारी कृष्ण ढकालले जानकारी दिनुभयो। 3 दिन अघि उपचारका लागि वीर अस्पताल आएका धनुषाका 35 वर्षीय युवकको पनि मृत्यु भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 8 दिनदेखि प्लाज्मा थेरापीबाट उपचार गराइरहेका सर्लाहीको चकरघट्टा गाउँपालिका 3 सुन्दरपुरका 35 वर्षीय पुरुषको मृत्यु भएको हो। ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई भदौ 13 मा नारायणी अस्पताल पुर्याइएको थियो। भोलिपल्ट कोरोना पुष्टि भएका उनको हिजो बिहान मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। त्यसैगरी काठमाडौँका 68, 74 र 85 वर्षीय पुरुषको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो देशभर 980 नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 46,257 पुगेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले वीर अस्पताललाई कोविड अस्पताल बनाउने घोषणा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जाकेश्वर गौतमले हिजो मन्त्रालयमा बसेको बैठकले वीर अस्पताललाई पनि कोविड अस्पताल बनाइएको जानकारी दिनुभएको थियो। वीरमा कोविड उपचारका लागि हाललाई 170 बेड छुट्याइएको छ। यसका साथै भेन्टिलेटर सहितका 23वटा आईसीयू बेड पनि कोविड-19 बिरामीका लागि प्रयोग गरिने भएको छ। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीका अनुसार वीर अस्पतालको ओपीडीमा बिरामीहरूको जाँच गरिन्छ र पोजिटिभ देखिएका बिरामीलाई वीरमा भर्ना गरिन्छ भने नेगेटिभ आएकालाई थप उपचार चाहिने देखिएमा ट्रमा सेन्टरमा पठाइनेछ। उहाँले बिरामीको चाप कम भएकाले कोविड अस्पताल बनाउँदा अप्ठ्यारो नहुने बताउनुभयो। कोविड वार्डमा भर्ना रहेका कोरोना संक्रमितको उपचारमा भने नर्सिङका कर्मचारी मात्रै खटिन्छन्, चिकित्सकहरू हमेसी पस्दैनन्। निर्देशक डाक्टर सेन्चुरीले कोविड वार्डमा पालो परेका सबै चिकित्सकलाई काममा खटिन अनुरोध गरेको बताउनुभयो। यद्यपि त्यहाँ पालो परेका चिकित्सकले काम गरे नगरेको भन्ने बारे आफूले अनुगमन गर्न नभ्याएको उहाँको दाबी छ। निर्देशक डाक्टर सेन्चुरीको दाबी विपरीत जेठदेखि कोरोना वार्डमा कार्यरत नर्सिङ स्टाफका अनुसार चिकित्सकहरूले त्यहाँ फोनमा मात्रै निर्देशन दिने गरेका छन्। अहिले आफै संक्रमित भएपछि आइसोलेसनमा रहेकी ती नर्सका अनुसार चिकित्सकहरू बिरलै वार्डभित्र पस्छन्। उनले वार्डमा खटिँदा चिकित्सकले नसघाउने र बोलाउँदा पनि नआउने गरेको सुनाइन्। उनका अनुसार वार्डमा अधिकांश करार, ज्यालादारी र रेजिडेन्ट चिकित्सक मात्रै खटाइएका छन्। उनले भनिन् चिकित्सकहरू आउनुभयो भने पनि वार्डभित्र छिर्नुहुन्न, सकेसम्म ढोकैबाट सोधखोज गरेर फर्किनुहुन्छ। कोही भित्र छिर्नुभयो भने पनि बिरामीको बेड साइडसम्म जानुहुन्न, फाइल हामीलाई नै पल्टाउन लगाउनुहुन्छ र औषधि पनि टाढैबाट टिपाइदिनुहुन्छ। उनका अनुसार कोविड वार्डमा नर्सिङ स्टाफहरू बस्नका लागि छुट्याइएको स्टेशन पनि आफैमा असुरक्षित छ। उनले भनिन् हामी बस्ने वार्ड सुरक्षित छैन, नर्सिङ स्टेशन र वार्ड एकै ठाउँमा छ। ड्युटी गर्दासम्म बिरामी नजिकै बस्नुपर्ने थियो, त्यसैले पनि संक्रमित भए। चिकित्सक वार्डमा नआइदिँदा आफूहरूलाई बिरामीको उपचारमा समस्या पर्ने गरेको अर्की एक नर्सिङ स्टाफले बताइन्। चाबहिलमा कोठा भाडामा लिएर बसेकी एक युवतीलाई लक्षण बिनाको कोरोना संक्रमण देखियो। कोठामा आइसोलेसन बस्न नमिल्ने भएपछि एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले उनलाई कृतिपुर स्थित आयुर्वेद तालिम केन्द्रको आइसोलेसनमा पठायो। त्यहाँ उनी जस्तै लक्षण नभएका 200 भन्दा बढी संक्रमित थिए। कोरोना लागेर आत्तिएकी उनले आइसोलेसनमा पुगेपछि सँगै बस्ने अरू संक्रमितबाट ढाडस पाइन्। उनले भनिन् त्यहाँ भर्ना हुने सबैजसो 10 दिनमै निको भएका छन्, चिन्ता नगर्नु भनेर सबैले सम्झाए। आएकै बेलुकादेखि खाना खाइसकेपछि 1 गिलास दूधमा बेसार र बिहान र बेलुका तथा राति 2 चक्की आयुर्वेदिक औषधि खुवाउन सुरु भयो। 4 पटक खानेकुरा बाहेक यहाँ पुग्ने संक्रमितले यी युवती जस्तै जडीबुटी र घरयासी उत्पादनका सामग्रीमा रसायन मिसाएर बनाएको चक्की 1 गिलास दूधमा बेसार राखेर खुवाउने गरिएको तालिम केन्द्रका कोभिड फोकल पर्सन डाक्टर जितेन्द्र श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार त्यो चक्की गुर्जो, सुठो, पिप्ला, मरिच र अन्य रसायनलाई मिलाएर तयार पारिएको हो। केन्द्रमा साउन 1 गते लक्षण नभएका संक्रमित राख्न थालिएको हो। भर्ना भएका 507 जना मध्ये 373 जनालाई यो चक्की खुवाएको एक सातामा पीसीआर गर्दा 288 जनाको नतिजा नेगेटिभ अर्थात कोरोना संक्रमण मुक्त भएको पाइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो संक्रमितको रोगसँग लड्न प्रतिरोधात्मक क्षमता बढाउन दैनिक 3 पटक 2वटा चक्कीका दरले खुवाउँदा एक सातामा 77.21% सफल भयो। केन्द्रको आइसोलेसनमा बसेका 283 जना कोरोना निको भएर घर फर्किसकेको उहाँले जानकारी दिनुभयो। अछामका सांसद यज्ञ बहादुर बोगटीले भन्नुभयो हरेक दिन 6 चक्की आयुर्वेद औषधि खुवाइन्थ्यो, यसकै असर हो कि के हो, मेरो पनि 7औं दिनमा पीसीआर रिपोर्ट नेगेटिभ आयो, अहिले घर फर्किएको छु। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना नियन्त्रण तथा उपचार व्यवस्थाका क्रममा पटक पटक अनावश्यक अवरोध खेप्नु परेको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत कोरोना संक्रमण सम्बन्धी गतिविधि अनुगमन र निरीक्षण उपसमितिको हिजोको बैठकमा उनीहरूले क्वारेन्टाइन निर्माण र परीक्षणदेखि सब व्यवस्थापनसम्ममा बाधा आइरहेको बताएका हुन्। उनीहरूले सीमित स्रोत, साधन र जनशक्तिका बीच काम गरिरहेको अवस्थामा शंकास्पद व्यक्ति, स्थानीय स्वास्थ्य कर्मी र
जनप्रतिनिधि लगायतबाट बाधा खेपिरहनु परेको उल्लेख गरे। छलफलमा काठमाडौँका प्रमुख जिल्लाधिकारी सीडीओ जनकराज दाहालले उपत्यका प्रवेशमा कडाई गर्नुपर्ने बताउनुभयो। प्रत्येक दिन अत्यावश्यक वस्तु आयात र अन्य गरी करिब 2000 मान्छेलाई काठमाडौँ प्रवेश दिनै पर्ने बाध्यता रहेको बताउँदै उहाँले भन्नुभयो, सीमामा सेनालाई राखौं भनेर डीसीसीएमसीबाट निर्णय गरेर पठाइयो, तर सीसीएमसीमा सुनवाई नभएको हो कि के हो। भक्तपुरकी सीडीओ हुम्कला पाण्डेले पछिल्लो समय सवारी पास जारी गर्न बन्द गरिए पनि बाहिरी जिल्लाबाट स्वास्थ्य परीक्षण नगरी आउनेलाई रोक्न नसकिएको बताउनुभयो। ललितपुरका सीडीओ नारायण प्रसाद भट्टले निषेधाज्ञा लगाइए पनि कार्यान्वयनमा समस्या भएको बताउनुभयो। तिनै सीडीओहरूले पछिल्लो समय संक्रमित व्यक्तिको मृत्युपछि सब व्यवस्थापनमा समस्या भएको सुनाए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको निर्वाचन र मनोनयन प्रक्रियाको आफ्नै महत्व र औचित्य छ। कानूनत राष्ट्रिय सभामा प्रवेश गर्ने 56 जना सदस्य र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जनाको कानून निर्माणमा बेग्लै भूमिका रहन्छ। तर पछिल्लो समय संविधान सभा निर्वाचनदेखि वडा सदस्यसम्म हारेका व्यक्तिलाई नेकपाले राष्ट्रिय सभामा प्रवेश गराएपछि भने यसको गरिमामा गम्भीर प्रश्न उठ्दै आएको छ। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अंगको रूपमा परिकल्पना गरे पनि राजनीतिक दलले नेता र कार्यकर्ताको भर्ती केन्द्रको रूपमा विकास गर्दा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। विज्ञको थलको रूपमा लिइने संसदको माथिल्लो सदन अहिले चुनावमा पराजित नेता कार्यकर्ताको व्यवस्थापन गर्ने थलोको रूपमा परिवर्तन हुन थालेको छ। राष्ट्रिय सभा सदस्य विमला राई पौडेल राष्ट्रिय सभालाई नेता कार्यकर्ताको भर्ती केन्द्र बनाउन नहुने तर्क गर्छिन्। यसपालि राजनीतिक क्याडरहरू नै आउनु भएको देखिएको छ, तर यसलाई करेक्सन गर्नुपर्छ र यसलाई विद्वताकै थलो बनाउँदाखेरि राम्रो। यो प्रवृत्ति गलत हो, जसलाई चाहिँ अब कुनै एउटा व्यक्ति विशेषको भन्दाखेरि पनि नत्र त लोवर हाउस र अप्पर हाउसमा कुनै फरकै छैन। चुनावमा पराजित भएकालाई राष्ट्रिय सभामा लगिएको यो पहिलो घटना होइन। यसअघि पनि विभिन्न तहका चुनावमा हारेकाहरू राष्ट्रिय सभा सदस्य बनिसकेका छन्। राष्ट्रिय सभा सदस्य मनोनयन बारे कानूनमा प्रष्ट व्यवस्था भए पनि प्रधानमन्त्रीले आफ्नो नैतिकताका लागि र राष्ट्रिय सभाको गरिमालाई ख्याल गर्दै उपयुक्त पात्र नियुक्त गर्न आवश्यक रहेको भन्छन् राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारी। आन्तरिक कलहलाई साम्य पार्नका लागि यो मनोनितको काम जुन गर्नु भएको छ नि, त्यो चाहिँ त्यति ठिक होइन। वास्तवमा यो पार्टीले डिक्टेट गर्ने छिटै होइन क्या। उहाँले पार्टीको आन्तरिक गृह कलहलाई लेनदेनमा राख्नु। संविधानले दुवै सदनको निर्वाचनमा पराजित व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य मनोनयन गर्न रोक्दैन, तर त्यस्ता व्यक्तिलाई मनोनयन गर्ने नगर्ने सरकारको नियतमा भर पर्छ। यो नितान्त राजनीतिक र नैतिक प्रश्न मात्रै हो। पछिल्लो समय राजनीतिक दलले एकल स्वार्थका लागि एकपछि अर्को व्यक्तिलाई सभाको औचित्य मेटिने गरी सदस्य मनोनयन गर्दा राष्ट्रिय सभाको गरिमा कमजोर बन्दै गएको छ भन्छन् संविधानविद विपिन अधिकारी। मान्छे व्यवस्थापन गर्ने होइन कि सभाको गरिमालाई प्रतिनिधित्व गर्न सक्ने मान्छे ल्याउनु पर्यो। सदनको चाहिँ इज्जत बढ्दछ। यदि हामीले महत्व राख्दैन भने त्यो किन खर्च गरिराख्ने राष्ट्रिय ढुकुटीबाट यत्रो पैसा? राष्ट्रिय सभालाई त संविधानबाट हटाइदिए पनि हुन्छ। यदि प्रतिनिधि सभाकै चाहिँ दाजुभाइको रूपमा राष्ट्रिय सभा बनाएको हो, सबै चरित्र पनि त्यही हो, तरिका पनि त्यही हो, हामीले अलग किसिमको दृष्टिकोण राखेका छैनौँ राष्ट्रिय सभाका हकमा भने ती मान्छेहरू समानुपातिक भएर प्रतिनिधि सभामा ल्याउन सकिहालिन्छन्। निर्वाचनमा पराजित व्यक्तिलाई जस्केलाबाट सांसद बनाएर प्रधानमन्त्री नै बनेको उदाहरण पनि नेपालमा छ। तर अहिलेको संविधानले त्यस्तो परिकल्पना गर्दैन। इतिहासमा पनि विश्वेश्वर प्रसाद कोइरालाले पराजित नेता कृष्ण प्रसाद भट्टराईलाई सभामुख बनाएको नजिर छ। तर तत्कालीन अवस्थामा संसद सदस्य नरहेको व्यक्ति सभामुख हुनुपर्ने बाध्यात्मक अवस्था थियो। अहिले नेकपा नेतृत्वको सरकारलाई कुनै पनि बाध्यता छैन। आफ्नो पार्टीको आन्तरिक मामिलाको व्यवस्थापनका लागि मात्रै राष्ट्रिय सभा सदस्य मनोनयन गरिनु औचित्यपूर्ण छैन। सत्ता र शक्तिमा रहिराख्न मुख्य नेताले बुनेको जालोमा उनकै कार्यकर्ताले चाखे थाप्दा राष्ट्रिय सभा महत्वहीन बन्दै गएको दावी गर्छन् संविधानविद चन्द्रकान्त ग्यावाली। हामी हारियो भने के हामी अर्को बाटोबाट हामी आउन सक्छौँ भन्ने तरिकाले त्यो चाहिँ मनोनयनमा फुलफिल गर्नेमा राखियो एउटा 3 जना। तर जनताले हराए, उता आफ्ना प्रतिनिधिले चाहिँ फेरि जान सक्ने बाटो खोलिदिए। सारौं सत्ता जनतामा छ भने फेरि अर्को पटक आवधिक निर्वाचनमा गएर जनताको मन जितेर आउनु पर्ने हो। यदि चाहिँ राजनीतिक संस्कार हुन्छ भने नेतामा अरू जनताबाट हारियो भने राष्ट्रिय सभामा फाल्दै भइगयो, राष्ट्रिय सभामा लय भइगयो नि भन्ने चाहिँ मानसिकता
भयो भने अब राजनीति नगरे हुन्छ। यही तरिका हो भने यस्तै मानसिकताले जान्छ र जनताका राजनीति नगर्ने मानसिकता नै बढी डेभलप हुन्छ, प्रभावी हुन्छ। प्रधानमन्त्रीले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा नैतिकता र प्रतिष्ठा पनि जोडिएको हुन्छ। माथिल्लो सदनको गरिमा त्यहाँ निर्वाचित र मनोनयन हुने सदस्यको विगत र वर्तमानसँग पनि जोडिएको हुन्छ। जनप्रतिनिधिको सदनमै जनमतको अवमूल्यन हुन थाल्यो भने जनआस्था परिवर्तन हुन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। शैक्षिक सत्र खेर जान नदिन शिक्षा मन्त्रालयले पाठ्यक्रम समायोजन सहित वैकल्पिक कक्षालाई नै मान्यता दिने भएको छ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रम समायोजन गरिरहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि वैकल्पिक कक्षालाई आवश्यक पाठ उत्पादनमा जोड़ दिएको छ। मन्त्रालयले वैकल्पिक कक्षालाई नै औपचारिक गणना गर्दै मूलधार शिक्षाको मान्यता दिन कार्ययोजना निर्माण गर्ने भएको हो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विद्यालय, प्राविधिक र उच्च शिक्षामा वैकल्पिक पद्धतिबाट भइरहेको पठन पाठनलाई औपचारिक मान्यता दिने बताउनुभयो। सामुदायिक विद्यालयमा असार 1 देखि, निजीमा वैशाखदेखि र विश्वविद्यालयमा पनि खुल्ला र दूर शिक्षाका कार्यक्रम सञ्चालन गरिएका छन्। मन्त्रालयले शिक्षक विद्यार्थी फेस टु फेस भएर पठन पाठन गर्ने अवस्था नरहेकाले अनलाइन, रेडियो, टेलिभिजन र सो अध्ययन कक्षालाई शैक्षिक सत्रमा गणना गर्ने निर्णय गरेको हो। करिब 90 लाख विद्यार्थी चैतदेखि विद्यालय गएर पढ्न पाएका छैनन्। पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको पाठ्यक्रम परिमार्जन गृह कार्य गरिरहेको छ। विषय विज्ञबाट पाठ्यक्रम समायोजनको काम भइरहेको केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जानकारी दिनुभयो। नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवीक्षण र समन्वय सम्बन्धी ऐन जारी भएको 6.5 महिनापछि बल्ल सरकारले प्रशासनिक ढाँचा अनुसार प्रहरी संरचनाको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको छ। गृह मन्त्रालयले प्रहरी महानिरीक्षक 7वटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री र सचिवसँग परामर्श र छलफल गरेर प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन, संगठन तथा व्यवस्थापन, सर्वेक्षण र समायोजनपछि हुने संरचनाको ढाँचा स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गरेको हो। निषेधाज्ञा खुकुलो बनाएर अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रले माग गरेको छ। लकडाउन खुलेको केही समयपछि गरिएको निषेधाज्ञाले पुनः व्यापार व्यवसाय ठप्प बनेको निजी क्षेत्रको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ निजी क्षेत्रसँग गरेको छलफलका क्रममा व्यवसायीले समस्याको समाधान निषेधाज्ञा मात्र नरहेको बताउनुभयो। बजेटले सम्बोधन गरेका कतिपय कार्यक्रम कार्यान्वयन नभएको र ठोस रूपमा कार्यान्वयन गर्न आफूहरूले माग गरेको छलफलमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले नीतिगत तहमा के कसो गर्न सकिन्छ भन्ने बारे जानकारी लिनुभयो। साथै अर्थतन्त्र चलायमान कसरी गराउने भन्नेमा पनि चासो लिनुभयो। भदौ 24 पछि सरकारले गर्ने विषयमा भने प्रधानमन्त्रीले व्यवसायीलाई केही नभनेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीले केही खुकुलो बनाएर अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भन्यौ। कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणसँगै अर्थतन्त्र पनि चलायमान हुनुपर्नेमा आफूहरूले जोड़ दिएको उहाँको भनाइ छ। विद्युत महसुलमा उद्योग व्यवसायलाई छुट दिने विषय बजेटमा आए पनि व्यवहारमा लागू नभएको आफूहरूले प्रधानमन्त्री समक्ष राखेको उहाँले बताउनुभयो। निजी अस्पतालका प्रयोगशालामा गरिएको पीसीआर रिपोर्टलाई मान्यता दिन बीमा समिति लचिलो बनेको छ। निजी अस्पतालका प्रयोगशालाको रिपोर्टलाई मान्यता नदिने निर्देशनको चौतर्फी विरोध भएपछि बीमा समितिले हिजो यस्तो निर्णय गरेको हो। कोरोना बीमा मापदण्ड 2077 मा सरकारी अस्पतालको रिपोर्टका आधारमा मात्र कोरोना बीमामा भुक्तानी दावी दिने व्यवस्था छ। सो व्यवस्थामा परिमार्जन गरी निजी प्रयोगशालाको रिपोर्टलाई कसरी समावेश गर्न सकिन्छ भन्ने सुझाव दिन समितिले हिजो एक अध्ययन टोली गठन गरेको छ। बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलको संयोजकत्वमा गठित टोलीले एक साताभित्र प्रतिवेदन बुझाउनेछ। नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतमा केही दिन यता भारतले सैन्य गतिविधि बढाएको बारे नेपाल जानकार रहेको एक उच्च सुरक्षा अधिकारीले बताएका छन्। राष्ट्रिय अनुसन्धान विभागका ती अधिकारीका अनुसार उत्तरी सीमा क्षेत्रमा चीनले समेत सुरक्षा संयन्त्रलाई बलियो पारेको छ। सीमा क्षेत्रमा दुवै देशका सुरक्षा फौजहरूको गतिविधि बढाएको बारे
नेपालले गम्भीर रूपमा हेरिरहेको उनको भनाइ छ। ती अधिकारीले कान्तिपुरसँग भने भारततर्फ मात्र होइन, पछिल्लो समय चीन र भारतबीच तनाव बढेपछि दुवै मुलुकले सीमा क्षेत्रमा सैन्य गतिविधि र आवश्यक हात हतियारलाई बढावा दिएका छन्। त्यसैले पनि नेपालको सीमापारी भारतीय क्षेत्र धारचुलामा बढी सैन्य सवारी साधनहरूको आवतजावत देखिएको हो। तर ती अधिकारीले नेपाली भूभागमा भने भारतीय फौज नआएको बताए। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले जिल्लामा भइरहेका हरेक गतिविधिबारे गृह मन्त्रालयलाई जानकारी गराउँदै आएको बताउनुभयो। उहाँले पछिल्लो समय भारतले हवाई गतिविधि बढाए पनि नेपालतिर नभएको दावी गर्नुभयो। अब केही समाचार संक्षेपमा। नियमित तालिकामा परेको नेपाल वायु सेवा RA को काठमाडौँ हङकङको आगामी बुधबार भदौ 24 गतेको उडानका लागि एउटै टिकट पनि RA पद्धतिबाट बिक्री नगरी एकलौटी एजेन्ट हार्भेस्ट मूललाई जिम्मा दिएपछि त्यसबारे छानबिन गर्न उजुरी परेको छ। सर्लाही सदरमुकाम मलङ्गवा स्थित एक अवैध क्लिनिकमा गरिएको शल्यक्रियाले सुत्केरीको मृत्यु भएको घटनामा पीड़ितलाई आर्थिक प्रलोभनमा पार्न खोजिएको छ। पोलिक्लिनिकका सञ्चालकले रकमको प्रलोभन देखाएर जिल्ला प्रशासनमा परेको ठाडो उजुरी पनि फिर्ता लिन दबाब दिँदै आएका हुन्। गत भदौ 12 गते प्रसव व्यथा लागेपछि मलङ्गवा नगरपालिका 10 की 24 वर्षीय सविता भनिने सहती कुमारी शाह मलङ्गवा 9 स्थित अमर्ते पोलिक्लिनिकमा भर्ना भएकी थिइन्। केन्द्र र 7वटै प्रदेश सरकारले मठ मन्दिर निर्माण, पुनर्निर्माण र स्तरोन्नतिमा चालू आर्थिक वर्षका लागि मात्र 1339 ठाउँका मठ मन्दिरमा लगानी गर्ने घोषणा गरेका छन्। गाउँमाथिको ठूलो ढुङ्गा खस्ने डरले नुवाकोट दुप्सेश्वर गाउँपालिका 1 नेगीका स्थानीय सुरक्षित स्थानमा बसाई सर्न थालेका छन्। भारतको मुम्बई स्थित भिमिण्डीमा मजदुरी गर्ने कपिल वस्तुका धर्मराज कुहार गत वैशाखमा घर फर्किए। आउँदा 7000 भारतीय रुपैयाँ उनको साथमा थियो। मुटु रोगी श्रीमतीको उपचार गर्दा सो रकम सकिएपछि उनी फेरि रोजगारीका लागि भारत नै फर्किएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले समयमै मल आयात नगरेका सैलुङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्रालीको ठेक्का सम्झौता रद्द गरेको छ। सम्झौता अनुसार भदौ 20 गतेसम्म मल नल्याएपछि कृषि सामग्री कम्पनीले ठेक्का रद्द गरी धरौटी रकम जफतको निर्णय गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालका अनुसार सैलुङको करिब 4 करोड़ 80 लाख र होनीको करिब 4 करोड़ 80 लाख रुपियाँ धरौटी जफत भएको छ। सैलुङ र होनीकोले 25-25 हजार टन युरिया आयात गर्ने ठेक्का पाएका थिए। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री भुसालले भन्नुभयो, मुलुककै अत्यावश्यक वस्तु आपूर्ति नगर्नेको ठेक्का रद्द गरेका छौं। मनपरी गरेर जसरी पनि ठेक्का पार्ने र त्यसपछि काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न 2 कम्पनीको करिब 10 करोड़ धरौटी रकम जफत गरेका छौं। अब अन्तर्राष्ट्रिय प्रसंग। बिना कुनै व्यापारिक सम्झौता युरोपियन युनियन यूबाट बाहिरिनु आफ्नो लागि हितकर भएको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। यूका लागि बेलायतका मुख्य मध्यस्थकर्ता डेभिड फोस्टले बेलायत एक्लै अघि बढ्न सक्ने बताए लगत्तै प्रधानमन्त्री जोन्सनको धारणा सार्वजनिक भएको हो। आगामी अक्टोबर 15 सम्म कुनै व्यापारिक सम्झौता नभए दुवै पक्ष सोही रूपमा अघि बढ्नुपर्ने धारणा बेलायतले राखेको बीबीसीले उल्लेख गरेको छ। आगामी दिनको रणनीतिबारे भोलि मंगलबार 8औं चरणको छलफल हुँदैछ। तथापि गत वर्षको ब्रेक्जिट सम्झौतालाई विस्थापन गर्ने गरी बेलायतले नयाँ कानून ल्याउने तयारी गरेको छ। नयाँ कानूनमा आइरिस रिपब्लिक माथिको कडा प्रतिबन्ध फुकुवा गर्ने र उत्तरी आयरल्याण्डसँग सम्बन्ध बढाउने रणनीति लिएको छ। ब्रेक्जिटलाई ठूलो मुद्दाका रूपमा किन लिने भन्ने बारे नयाँ कानूनले टुङ्गो लगाउने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। UEFA नेशन्स लीग फुटबलका पछिल्ला खेलमा स्पेन, रसिया, वेल्स र ग्रीस विजयी भएका छन्। युक्रेनलाई 4-0 ले हराउँदै स्पेनले प्रतियोगिताको पहिलो जित हात पारेको हो। स्पेनको जितमा सर्जियो रामोसले 2 तथा अन्सु फाती र फेरान टोरेसले 1-1 गोल गरे। खेलको तेस्रो मिनेटमा रामोसले पेनाल्टी मार्फत गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। उनैले 29औं मिनेटमा अर्को गोल गरे। त्यसको 3 मिनेटपछि फातीले गोल गर्दा पहिलो हाफमै स्पेन 3-0 को अग्रता बनाउन सफल बन्यो। खेलको 84औं मिनेटमा टोरेसले अर्को गोल गरेपछि स्पेन शानदार जित निकाल्न सफल भयो। स्पेनले पहिलो खेलमा जर्मनीसँग बराबरी खेलेको थियो। अर्को खेलमा रसियाले हंगरीलाई 3-2 ले स्तब्ध पारे। वेल्सले बुल्गेरियालाई 1-0 ले हराउँदा ग्रीसले कोसेभोलाई 2-1 ले हरायो। गैरातीका अन्य खेलहरूमा फिनल्याण्डले रिपब्लिक अफ आयरल्याण्डलाई
स्लोभानियाले माल्डोभालाई तथा फारोई आइसल्याण्डले एन्डोरालाई समान 1-0 ले पराजित गरे। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। जर्मनी स्विजरल्याण्डसँग 1-1 को बराबरीमा रोकिएको छ। 14औं मिनेटमा इल्के गोन्डुनालको गोलमा अग्रता बनाए पनि जर्मनीले दोस्रो हाफमा लय गुमाउँदा अङ्क बाँड्न बाध्य भयो। नेसन्स लीगमा जर्मनीको यो दोस्रो बराबरी हो। सर्बिया र टर्कीले गोलरहित बराबरी खेल्दा माल्टा र लात्भियाले 1-1 को नतिजा हात निकालेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्यतया सफा रहनेछ। केही स्थानमा भने मेघगर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी निजामती सेवा दिवसलाई सन्दर्भ पारेर पूर्व मन्त्री एवं प्रशासक शंकर प्रसाद कोइरालासँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौं। नमस्कार।